समाजवादी मोर्चा घोषणा गरेका छौं। यी लक्ष्यहरु बोकेको समाजवादी मोर्चाले निश्चित रूपमा विगतका कमी कमजोरीहरूलाई सच्याउँदै देखा परेका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई सुशासन, स्थिरता, विकास र समृद्धिका साथसाथै सामाजिक न्यायको सँगै यी जुन राष्ट्रिय मुद्दाहरू छन्, मधेसी समुदाय, आदिवासी जाति लगायतका ती मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयास गर्नका लागि नै त्यो निर्माण भएको हो, जुन कुरा अस्ति मात्र जारी भएको अवधारणा पत्रका उद्देश्यहरूमा स्पष्ट रूपले उल्लेख गरिएका छन्। बीचमा आएर केही साथीहरूले, मिडियाका केही साथीहरूले, त्यसैले बढी सोशल मिडियाका साथीहरूले यो फलानो त खत्तम भयो, फलानो त यस्तो भयो, फलानो त उस्तो भयो, मधेसको मुद्दा हरायो, फलानोको मुद्दा छोड्यो, यी सब कुराहरू बिल्कुल गलत हुन्। त्यो मुद्दाहरू अझ बलियो भएका छन्। ती मुद्दा भनेका पहिचानका, ती मुद्दा भनेका प्रतिनिधित्वका, ती मुद्दा भनेका सुशासनका, समृद्धिका, विकासका, समाजवादसँग सरोकार राख्ने मुद्दाहरू नै हुन्। त्यसले त्यो त झन बलियो भएर अगाडि बढाउने प्रयास हो। त्यस कारणले चाहिँ के छ भन्दाखेरि फलानुको के होला, फलानु के होला भन्ने जस्ता भ्रमहरूमा चाहिँ के छ भन्दाखेरि नरहोस् भनेर यो स्पष्ट पार्न खोजेको। बाबुरामलाई समात्या पनि होइन, छोड्या पनि होइन हामीले। बाबुरामजी खोइ कहिले पनि हुन देखिएन मोर्चामा आएको। यो मोर्चा डेढ एक वर्षदेखि झन्डै नै तयारी हुँदै हुँदै आएको, 6-7 महिनादेखि सघन रूपले तयारी भएर आएको। उहाँको सघनता कहिले पनि देखा होइन। न हामीले उहाँलाई समात्या हो, न छोड्या हो। छुट्नु भएको हो भने उहाँले छुट्नुभयो भने उहाँलाई थाहा होला। होइन, बाटो राखिदिएको छौँ हामीले। मोर्चाले लिएको अवधारणालाई समर्थन गर्ने, साथमा चल्ने हो भनेदेखि हामीले त्यसका लागि बाटो राखेका छौँ। त्यसले गर्दा ठिकै भएको छ कि जस्तो छ। सङ्कट होइन, अहिलेको बजेटमा एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यथास्थितिमा यो बजेट पास हुन कठिन छ, त्यसकारणले सच्याउनु पर्छ भनेर मैले नै प्रधानमन्त्रीजी, अर्थमन्त्रीजीलाई भने हो र संसदबाट पनि बोले हो। र हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि यो बजेटमा न्यायोचित वितरण भएन र देशको लाई चालू रहेका योजनाहरू समेतलाई चाहिँ अवरोध हुने गरी जुन ल्याइएको छ यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ भनेका छौँ। र प्रधानमन्त्रीजीले पनि चाहिँ के छ भन्दाखेरि यसलाई सच्याउने नै भन्नुभएको हुनाले अब सच्याएर अगाडि बढ्छ।